काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणमा 33% प्रगति। निर्माणमा उत्पन्न अवरोधहरू अझै बाँकी। 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा रक्षा मन्त्री हरि उप्रेतीको आशंका। प्रधान सेनापति प्रभुराम शर्मा भने ढुक्क। समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ। मलाई केही छैन। हजुर नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन। सक्ने नसक्ने भन्नुलाई सकिन्छ। हजुर अरूको म उदाहरण दिन चाहन्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रगति विशेष न्युज रिपोर्ट। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, काठमाडौँ निजगढ द्रुतमार्ग आयोजना निर्माणका लागि अहिलेसम्म करिब 1 खर्ब रुपियाँ खर्च भइसकेको छ। नेपालमा अहिलेसम्म निर्माण भएका तथा निर्माणाधीन मध्ये यो आयोजना सबैभन्दा ठूलो बजेटको हो। करिब 5 वर्षभित्र निर्माण सक्ने लक्ष्यका साथ निर्माण गरिएको यो आयोजनाको भौतिक प्रगति 33% मात्रै भएको छ। अब निर्माण सम्पन्न हुन कति वर्ष लाग्ला? सबैको आम चासोको प्रश्न हो यो। काठमाडौँ निजगढ फास्ट ट्र्याकलाई किन नेपालको भाग्य बदल्ने आयोजना भनिएको हो? के भन्नुहुन्छ रक्षा मन्त्री हरिप्रसाद उप्रेती र प्रधान सेनापति प्रभुराम शर्मा? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको प्रगतिका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको थालनी नेपाली सेनाले 2076 सालदेखि गरेको हो। सेनाले निर्माण गरिरहेका सडकमध्ये सर्वाधिक चासोको सडक हो यो, जसलाई चलन चल्तीको भाषामा फास्ट ट्र्याक पनि भन्ने गरिएको छ। सेनाको व्यवस्थापनमा यो आयोजना निर्माणको काम अघि बढिरहेको छ। आयोजना सम्पन्न भएर सञ्चालनमा आउन साथ राजधानी काठमाडौँबाट मध्य तराईको सडक दूरी 300 किलोमिटरबाट घटेर 71 किलोमिटरमा झर्छ। 6 घण्टा समय लाग्ने गरेकोमा 1 घण्टामा झर्छ। राजधानी काठमाडौँबाट छिमेकी देश भारत 1.5 घण्टामै पुग्न सकिन्छ। लागतको दृष्टिले मात्र होइन, प्रतिफलका दृष्टिले पनि यो आयोजना देशको अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण हो। कोरोना महामारी, विभिन्न कानुनी झमेला, प्रशासनिक ढिलासुस्ती लगायतका कारण समय लम्बिएको नेपाली सेनाले जनाउँदै आएको छ। अब झमेलाहरू खासै बाँकी नरहेको र धेरै समय लाग्ने कामहरू सम्पन्न भइसकेका कारण पछिल्लो पटक निर्धारण गरिएको 2083 साल चैतभित्र आयोजना सम्पन्न भइसक्ने नेपाली सेनाले जनाएको छ। आम नेपालीले चासो राखेको फास्ट ट्र्याक निर्माणमा के कस्तो प्रगति भयो भन्ने सन्दर्भमा सरकारले पनि निरन्तर अनुगमन गरिरहेको छ। यति मात्र होइन, संसदले समेत फास्ट ट्र्याक निर्माणमा भएको प्रगतिलाई विशेष चासो दिइरहेको छ। प्रतिनिधि सभाका विभिन्न समितिले वर्षमा 4-5 पटक नेपाली सेनासँग अन्तर्क्रिया गर्ने गरेका छन्। गत शुक्रबार पनि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले रक्षा मन्त्री हरिप्रसाद उप्रेती र प्रधान सेनापति प्रभुराम शर्मालाई बोलाएर अन्तर्क्रिया गरेको छ। सो अवसरमा प्रधान सेनापति शर्माले पूर्व निर्धारित बजेट तथा संशोधित समयावधिभित्रै निर्माण सम्पन्न हुने कुरामा ढुक्क रहन आग्रह गर्नुभयो। सकिन्छ, तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ। आज अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष गरिरहेको। त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैनौँ हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ। त्यसमा जोड दिएको कारण यही हो, प्रायोरिटी पाएको। नेपालको भाग्य बदल्ने आयोजनाको रूपमा हेरिएको काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण सम्पन्न गर्ने म्याद 2 पटक थप गरिसकिएको छ। सुरुको लक्ष्यअनुसार यो आयोजनाको निर्माण 2078 सालभित्र भइसक्नुपर्ने थियो, तर निर्माणको काम थाल्नै 2 वर्ष समय लाग्यो।
त्यसैले म्याद थपेर 2080 साल असारसम्ममा सम्पन्न गर्ने लक्ष्य राखियो। तर कोरोनाको महामारी, जग्गा प्राप्तिको समस्या लगायतका कारण समय लम्बिएको भन्दै नेपाली सेनाले फेरि 3 वर्ष म्याद थप्नुपर्ने प्रस्ताव राख्यो। सेनाको प्रस्ताव अनुसार द्रुत मार्ग निर्माण सम्पन्न हुने म्याद 83 चैतसम्मका लागि तन्काइएको छ। तर रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले भने अझै पनि केही कानुनी समस्या रहेको बताउनुभयो। रक्षा मन्त्री उप्रेतीले फास्ट ट्र्याक निर्माणमा अवरोध गर्ने नियमहरूलाई संशोधन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रक्षा मन्त्री उप्रेतीले पुराना नियमहरूको आधारमा काम गरेर फास्ट ट्र्याक बन्न नसक्ने बताउनु भएको हो। यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त। कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झ्यो, खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त, होइन? खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वको काठमाडौँ तराई द्रुत मार्गको काम निकै सुस्त देखिएको छ। सेनाले उपलब्ध गराएको तथ्याङ्क अनुसार फास्ट ट्र्याकको भौतिक प्रगति 33% भएको छ। त्यस्तै वित्तीय प्रगति पनि 33% को हाराहारीमा छ। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणमा 33% प्रगति। निर्माणमा उत्पन्न अवरोधहरू अझै बाँकी। 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा रक्षा मन्त्री हरि उप्रेतीको आशंका। प्रधान सेनापति प्रभुराम शर्मा भने ढुक्क। समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ। मलाई केही छैन हजुर, नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन। सक्ने नसक्ने भन्नुलाई सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रगति विशेष न्युज रिपोर्ट। दर्शकवृन्द, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फास्ट ट्र्याक उद्घाटनका बेला पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो। 14/8/2074 मा 4 वर्षभित्र सक्ने लक्ष्यसहित सेनालाई जिम्मा दिएर यो आयोजनाको शिलान्यास गरिएको थियो। त्यसबेला सेनाले समयमै काम सक्ने विश्वास व्यक्त गर्नुभएका प्रचण्डले करिब 6 वर्षपछि गत मङ्सिरमा निर्माण स्थल पुगेर आफैले द्रुत मार्ग उद्घाटन गर्न पाउने विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड निर्माण स्थल पुगेर काठमाडौँ फर्किएर लगत्तै मन्त्री परिषदबाट निर्माण सम्पन्न हुने अवधि 3 वर्ष थपिएको हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ ढिलाइ हुनुमा मुख्य दोषी को हो भन्ने सन्दर्भमा छोटो चर्चा। 2049 सालमा सम्भाव्यता अध्ययन भएको काठमाडौँ निजगढ द्रुतमार्ग परियोजनाको ट्र्याक खोल्ने काम 2070 सालमा नेपाली सेनाबाटै भएको थियो। तराई मधेसलाई काठमाडौँसँग 1 घण्टाको दूरीमा ल्याएर बेरगञ्ज नाकाबाट अधिक लाभ हासिल गर्ने उद्देश्यसहित निर्माण थालिएको द्रुत मार्गको काममा दृश्य तथा अदृश्य शक्ति केन्द्रबाट उल्झन गरिएको महसुस नेपाली सेनाले गरेको छ। सुरुमा डिपिआर नै नबनाई काम थालेको सेनाले सुरुङ, अग्ला र लामा पुलहरूको ठेक्का समयमै लगाउन सकेन। उसले विभिन्न प्याकेजका केही ठेक्का अझै लगाउन सकेको छैन। ललितपुरको खोकनाबाट मकवानपुर हुँदै बाराको निजगढ पूर्व पश्चिम राजमार्गसँग जोडिने द्रुत मार्गको कुल लम्बाइ 71.5 किलोमिटर छ। यसमा पुल र सुरुङ बाहेक 55.5 किलोमिटर सडक हुनेछ। राष्ट्रिय गौरवको यो आयोजनामा अहिलेसम्म जम्मा 33% भौतिक प्रगति भएको छ। करिब 5 वर्षमा 1/3 काम सकिएको यो आयोजना कहिले बनिसक्छ भन्ने अनिश्चित छ। पूर्व निर्धारित भन्दा 6 वर्ष ढिलो हुने गरी म्याद थपको नयाँ निर्णय भए पनि सेनाका प्राविधिक अधिकृतहरू नै 83 चैतसम्म सकिनेमा आशावादी छैनन्। एक प्राविधिक अधिकृत भन्नुहुन्छ, प्राविधिक रूपमा जटिल पुलहरूको काम भर्खर सुरु भएको छ। केही प्याकेजको ठेक्का भर्खर लागेको छ। खोकनामा प्रस्थान बिन्दुको विवाद टुङ्गिन सकेको छैन। कसरी बन्ला र अबको 3 वर्षभित्र? द्रुत मार्गको 10.59% खण्डमा सुरुङ र 6.41% मा पुलहरू बन्नुपर्छ। मकवानपुरको महादेव डाँडा, धेद्रे र लेन डाँडामा बनिरहेका सुरुङको काम पनि सन्तोषजनक रूपमा अघि बढेको छ। आगामी असोजसम्म यी 3वटा सुरुङ छिचोली सक्ने नेपाली सेनाले जनाएको छ। द्रुत मार्गमा साना ठुला गरी 87वटा पुल बनाउनु पर्नेछ। ललितपुरको खोकनावासीले प्रस्थान बिन्दु नै परिवर्तन गर्न माग गरेका छन् भने कतिपयले मुआवजाको दर चित्त नबुझाएर रकम बुझेका छैनन्। कतिपय जग्गा धनीले मुआवजाका लागि आवश्यक कागजात नै जुटाउन पनि सकेका छैनन्। 0 देखि 26 किलोमिटरसम्मको सडक खण्डमा अझै पनि झमेला बाँकी नै छ। हालको विवादित अवस्थामा ठेक्का लागे पनि खोकनावासीले काम गर्न दिने देखिँदैन।
आयोजनामा अहिलेसम्म कुल खर्च गर्नुपर्ने रकममध्ये करिब 33% भए पनि सर्वे डिजाइन, जग्गा अधिग्रहण, रुख कटान लगायत कुनै पनि काममा 100% प्रगति भएको छैन। ढुङ्गा, माटो कटिङ र फिलिङ समेत सकिएको छैन। मेसिनरी स्ट्रक्चर, रिटेनिङ वाल, बक्स कलभर्ट, ग्याबिन, पाइप तथा कलभर्टको काम पनि लक्ष्यअनुसार प्रगति छैन। अहिलेसम्म करिब पौने 1 खर्ब रुपियाँ खर्च भइसकेको देशको ज्यादै महत्त्वपूर्ण आयोजनाले अझै बजेटको अभाव, कानुनी उल्झन तथा प्रशासनिक झमेलाको समस्या भोगिरहेको छ भने देशका लागि यहाँभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन। बजेटको अभाव, कानुनी उल्झन तथा प्रशासनिक झमेलाकै कारण आयोजना निर्माणमा ढिलाइ भएको हो भने हाम्रो देशका प्रधानमन्त्री, मन्त्री तथा सांसदहरू नालायक हुन्, किनकि यति महत्त्वपूर्ण आयोजना द्रुत गतिमा अघि बढाउन बजेटको अभाव हुनु जस्तो नालायकी अरू केही पनि हुन सक्दैन। यति महत्त्वपूर्ण आयोजना अघि बढाउन समेत बजेटको अभाव हुने गरी हाम्रो देश कङ्गाल भइसकेको छैन। देशको ऋण यसै पनि 27 खर्ब रुपियाँ पुगिसकेको छ भने यति महत्त्वपूर्ण आयोजनाका लागि 2 खर्ब रुपियाँ थप्न ठुलो कुरा होइन, किनकि दमकको भ्यू टावरभन्दा कयौँ गुणा बढी प्रतिफल दिने महत्त्वपूर्ण आयोजना हो यो। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणमा 33% प्रगति। निर्माणमा उत्पन्न अवरोधहरू अझै बाँकी। 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा रक्षा मन्त्री हरि उप्रेतीको आशंका। प्रधान सेनापति प्रभुराम शर्मा भने ढुक्क। समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ। मलाई केही छैन हजुर, नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नुलाई। सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रगति विशेष दर्शकवृन्द, फास्ट ट्र्याक निर्माण आयोजना निर्माणमा संलग्न नेपाली सेनाका अधिकारीहरूले विभिन्न प्राविधिक कारणले काममा ढिलाइ भएको बताएका छन्। उनीहरूका अनुसार सेनालाई जिम्मा दिए पनि विस्तृत आयोजना प्रतिवेदन डिपिआर दिएको थिएन। भारतीय कम्पनी IL&AFSले डिपिआर तयार पारेको थियो। सेनाले उक्त प्रतिवेदन किन्न अध्ययन गर्यो, तर आंशिक रूपमा मात्र काम लाग्ने र महँगो भएको भन्दै सेनाले आफै बनाउने निर्णय गर्यो। सेनाले कोरियन कम्पनी सुसुङ इन्जिनियरिङ मार्फत 10 करोड खर्चेर 6 महिनामा डिपिआर बनायो। उक्त डिपिआर स्वीकृत हुन 8 महिना बढी समय लाग्यो। डिपिआर मात्र होइन, विवादका कारण अन्तर्राष्ट्रिय परामर्शदाता छनौट समयमा हुन सकेन, जसका कारण डिपिआर अनुसार बन्नुपर्ने डिटेल सर्भे बन्न सकेन। करिब 71 किलोमिटरको द्रुत मार्ग 1 खर्ब 75 अर्ब लाग्ने अनुमान गरिएको थियो, तर निर्माणमा भएको ढिलाइका कारण अनुमानित लागत बढेर 2 खर्ब 15 अर्ब रुपियाँ पुगेको छ। तर अहिलेसम्म करिब पौने 1 खर्ब रुपियाँ खर्च भएको छ। सेनाको लक्ष्य अनुसार काम हुने हो भने अब वार्षिक 50 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। तर चालु वर्षका लागि विनियोजन गरिएको करिब 8 अर्ब रुपियाँ समेत खर्च हुन सकेको छैन। कोभिडको समयमा केही ढिलाइ हुनुलाई अस्वाभाविक मान्नु हुँदैन। त्यसैगरी काठमाडौँ उपत्यकाको खोकना क्षेत्रमा जग्गा मुआब्जा विवादका काममा अवरोध सृजना भयो। अझै पनि उक्त क्षेत्रमा 150 रोपनी भन्दा बढी जग्गाको मुआब्जा विवाद छ। त्यहाँका स्थानीयले मुआब्जा बुझ्न मानेका छैनन्। फास्ट ट्र्याकको बाटोमा खोकनाको ऐतिहासिक मन्दिर परेकाले डिपिआर संशोधन गर्नुपर्ने अवस्था आयो। त्यस क्षेत्र नजिकै बागमती नदीमा 2वटा पुल थप गरिएको छ। द्रुत मार्ग आयोजना निर्माणले गति लिन नसक्नुको अर्को मुख्य कारण सरकारी निकायबीच समन्वयको अभाव हो। जनप्रतिनिधिहरूको उदासीनता तथा अवरोध पनि मुख्य कारण हो। फास्ट ट्र्याक निर्माणमा उत्पन्न अवरोध हटाउन जनप्रतिनिधिहरू किन उदासीन बने त भन्ने प्रश्न पनि कम पेचिलो छैन। नेपाली सेना आफै संलग्न भएको आयोजनाको गति त यस्तो छ भने अन्य आयोजनाको हविगत के होला भन्ने अनेक थरी प्रश्न उत्पन्न भएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। द्रुत मार्ग निर्माणमा सरकारी निकायबीच समन्वय हुन नसक्नु र एकले अर्कालाई असहयोग गर्नुको मुख्य कारण आर्थिक दाउपेच नै हो। 2065 सालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरी ट्र्याक खोल्ने जिम्मा नेपाली सेनालाई दिइएको थियो। सेनाले 2 वर्षभित्रै ट्र्याक खोल्ने काम सम्पन्न गरेको थियो, तर निर्माणको जिम्मा भने भारतीय कम्पनीलाई दिने चलखेल सुरु भयो। 71 सालमा सुशील कोइराला नेतृत्वको सरकारले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिने निर्णय गर्यो, तर सत्ता साझेदार एमाले र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आपत्ति जनाएका कारण यो निर्णय विवादास्पद बन्यो। काम अघि बढ्न सकेन। 74 सालमा प्रचण्ड नेतृत्वको सरकारले नेपाली सेनालाई दिने निर्णय गर्यो। वास्तवमा नेपाली सेनाको चाहनाका कारण भारतीय कम्पनीले निर्माण गर्न पाएको थिएन।
त्यसैले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिन चाहने शक्तिले नेपाली सेनाको साख गिराउनका लागि विभिन्न अवरोध पुर्याएको अनुमान गरिएको छ। गणतन्त्र स्थापनासँगै 2065 सालमा राष्ट्रिय गौरवका करिब 1 दर्जन ठुला आयोजना निर्माणको घोषणा गरिएको थियो। त्यसमध्ये सबैभन्दा चर्चित र जनता उत्साहित भएको आयोजना थियो काठमाडौँ निजगढ द्रुत मार्ग। काठमाडौँ निजगढ द्रुत मार्ग सडकलाई नेपालको भाग्य बदल्ने आयोजनाको रूपमा सबैले हेरेका थिए, किनकि यो आयोजना निर्माण सम्पन्न हुनसाथ राजधानी काठमाडौँ र तराईको सडक यातायात दूरी 1 घण्टाको मात्रै हुन्छ। अहिले काठमाडौँबाट निजगढ पुग्न मुगलिन नारायणघाट हुँदै करिब 400 किलोमिटर दूरी पार गर्नुपर्छ। समय करिब 6 घण्टा लाग्छ। देशको कुल जनसङ्ख्यामध्ये 53% जनसङ्ख्या तराईमा बस्छन्, 15% जनसङ्ख्या राजधानी काठमाडौँमा बस्छन्। नेपालको करिब 70% जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने यो आयोजनाको आर्थिक महत्त्व सानो छैन। त्यति मात्र होइन, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरका ठुला विमानहरू अवतरण गर्न सक्ने विमानस्थल बनाउन सम्भव छैन। यसका लागि एकमात्र विकल्प हो बाराको निजगढ। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणमा 33% प्रगति। निर्माणमा उत्पन्न अवरोधहरू अझै बाँकी। 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा रक्षा मन्त्री हरि उप्रेतीको आशंका। प्रधान सेनापति प्रभुराम शर्मा भने ढुक्क। समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दै थिएँ। मलाई केही छैन हजुर, नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नुलाई। सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रगति विशेष न्युज रिपोर्ट। दर्शकवृन्द, नेपाली सेनाले अहिलेसम्म धेरै सडकहरू निर्माण सम्पन्न गरेको छ। कर्णाली कोरिडोर, कालीगण्डकी कोरिडोर, मर्स्याङ्दी कोरिडोर लगायत करिब 1000 किलोमिटर सडकको निर्माण नेपाली सेनाले सम्पन्न गरिसकेको छ। अहिलेसम्म 1000 किलोमिटर भन्दा बढी सडक निर्धारित समयमै सम्पन्न गरिसकेको नेपाली सेनाका लागि जम्मा 71 किलोमिटर लम्बाइको काठमाडौँ निजगढ द्रुतमार्ग के ठुलो कुरा हो र भन्ने चर्चा पनि नचल्ने गरेका होइनन्। झट्ट हेर्दा यो कुरा हो पनि, तर नेपालका अहिलेसम्म निर्माण भएका अन्य सडकहरूसँग काठमाडौँ निजगढ द्रुतमार्गलाई तुलना गर्न मिल्दैन। यो स्ट्यान्डर्डको सडक नेपालमा मात्र होइन, दक्षिण एसियामै अहिलेसम्म निर्माण भएका छैनन्। पहिलो कुरा त यो सडक अत्यन्तै कठिन भूगोलमा निर्माण हुँदैछ। दोस्रो कुरा, यो सडक सरल रेखामा बन्दैछ। चिया पिउँदै ड्राइभिङ गर्न सकिने स्तरको सडक निर्माण गर्न लागि हो। 1300 मिटर उचाइको काठमाडौँ उपत्यका र 200 मिटर उचाइको निजगढ बीच दर्जनौं पहाडहरू छिचोलेर जम्मा 72 किलोमिटर दूरीको सडक निर्माण गर्नु सानो कुरा होइन। त्यसमा पनि चिया पिउँदै प्रति घण्टा 100 किलोमिटर गतिमा ड्राइभिङ गर्न मिल्ने सडक बनाउन लागि हो। त्यसैले यो सडक निर्माण सम्पन्न गर्दा नेपाली सेनाको साख निकै बढ्ने निश्चित छ। तर चुनौती कम छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणमा 33% प्रगति। निर्माणमा उत्पन्न अवरोधहरू अझै बाँकी। 3 वर्षभित्र निर्माण सम्पन्न हुनेमा रक्षा मन्त्री हरि उप्रेतीको आशंका। प्रधान सेनापति प्रभुराम शर्मा भने ढुक्क। समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दै थिएँ। मलाई केही छैन हजुर, नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नुलाई। सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको प्रगति विशेष न्युज